दर्शक वृन्द नमस्कार समय आफ्नै गतिमा चाल्छ न त छिटो न त ढिलो तर पनि समय बितेको पत्तो हुँदैन जीवनले समय सिकाउँछ समयले देश काल परिस्थिति र पात्रभन्दा पनि धेरै जीवन सिकाउँछ भिडभाडमा एकान्तमा घरभित्र घर बाहिर बिहान साँझ राति हरेक क्षण सिकाइरहन्छ समयले यदि हामीले सिक्न चाह्यौँ भने हिजो विगतको चिहानमा गइसक्दा र भोलि भविष्यको गर्वमा रहँदा हामी आजमा बाँचिरहन्छौँ विगत वर्तमान र आगतको बहावमा यिनै भोगाई र सिकाइको सम्मिश्रण हो कार्यक्रम टक अफ द टाउन र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी दर्शकवृन्द आजको कार्यक्रम टक अफ द टाउनमा हामीले एकजना यस्ता विशिष्ट व्यक्तित्वलाई पाउन बनाएका छौँ जसले अफगानिस्तानमा दर्जनौँ तालिबानसँग एक्लै भिडन्त गरेर विजय प्राप्त गरेर एउटा वीरताको गाथा लेख्न सफल हुनुभएको थियो र उहाँले बेलायतको सबैभन्दा दोस्रो उच्च तहको मेडल पनि प्राप्त गर्नुभएको थियो यो मेडल भिक्टोरिया क्रसपछिको मेडलको रूपमा बेलायतमा चर्चित रहेको छ यस्ता वीरताको गाथा कोर्न सफल नेपाली युवा हुनुहुन्छ दिपप्रसाद पुन यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद किशोरजी नमस्कार सम्पूर्ण एबिसी टेलिभिजन हेरिराख्नुहुने दर्शक महानुभावहरूमा तपाईँ यति बेला अमेरिकाको भ्रमणमा हुनुहुन्छ कस्तो लागिरहेको छ अमेरिकाको भ्रमण कस्तो भइरहेको छ अमेरिका म पहिला पनि आइरहेको थिएँ तर अहिले चाहिँ अलि लामो समय लिएर आएको छु त्यो गर्दा खासै मेरो अमेरिका आउनुको भ्रमण आउनुको रिजन चाहिँ जस्ट फ्यामिली भिजिट नै थियो भाइ बहिनीहरूलाई भेट्न पाएको छु मेरो फ्यामिली यहाँ हुनुहुन्छ उहाँहरूलाई भेटिरहेको छु मौसम अलिकति चिसो छ तर पनि रमाइलो लागिरहेको छ एकदमै रमाइलो छ सर हजुर हजुर तपाईँ बेलायती सेनामा कार्यरत रहेको कति वर्ष भयो म बेलायती सेनामा कार्यरत भएको रहेको अहिले चाहिँ 17 वर्ष पुग्न लाग्यो सर 17 वर्ष भइसक्यो हजुर तर तपाईँ आफै यङ देखिनुहुन्छ थ्याङ्क यू सर त्यति कति वर्षको हुनुभयो म अहिले 35 इयर्स 35 वर्षको हुनुभयो तर 35 वर्षको जस्तो देखिनुहुन्न एकदम यङ स्मार्ट देखिनुहुन्छ धन्यवाद सर त्यसको लागि तपाईँले एउटा वीरताको गाथा कोर्न सफल हुनुभयो अफगानिस्तानमा दर्जनौँ तालिबान लडाकुहरूसँग भिडन्त गरेर उनीहरूलाई परास्त गरेर एउटा वीरताको गाथा कोर्नुभयो एउटा इतिहास निर्माण गर्नुभयो त्यो क्षणलाई यति बेला कसरी स्मरण गर्नुहुन्छ म चाहिँ वीरताको इतिहास कोर्नुभन्दा पनि म के भन्छु भने हाम्रो जिजुबाजेहरूले पहिला जुन चाहिँ गरेको काम उहाँहरूले देखाएको बहादुरीतालाई चाहिँ अहिले म एउटा नयाँ जेनेरेसनले चाहिँ क्यारी फोर्ड गरेर चाहिँ मेन्टेन गर्ने काम गरेको छु जस्तो मलाई लाग्छ सर के भएको थियो त्यति बेला अफगानिस्तानमा त्यो तालिबानसँग भिडन्त हुँदाखेरि कसरी भयो त्यो भिडन्त के भएको थियो त्यो सिनारियो बताइदिनुहोस् न यति बेला हाम्रो दर्शकहरूलाई जान्न उत्सुक हुनुहुन्छ होला अफगानिस्तान चाहिँ त्यस्तो ठाउँ हो कि एकदमै धेरै टेररिस्टहरू चाहिँ त्यहाँ चाहिँ तालिबान भन्छ तालिबानहरू चाहिँ त्यहाँ गभर्मेन्टले एउटा तालिबानको विरुद्धमा लडाइँ भइरहेको छ हुँदा चाहिँ स्पेसिफिक मेरो इन्सिडेन्टको कुरा गर्दा चाहिँ म एउटा चेक पोइन्टमा थिएँ सेन्ट्री पोजिसन मेन गरेर बसेको थिएँ त्यो सेन्ट्री पोजिसनमा बस्दै गर्दा बेला चाहिँ धेरै तालिबानहरूले चाहिँ आक्रमण गर्न आए आउँदा चाहिँ अब मबाट चाहिँ ती तालिबानहरू चाहिँ सबै डिफिट भए कोही मरे कोही चाहिँ क्याजुअल्टी भए तपाईँ एक्लै म एक्लै थिएँ त्यति बेला चाहिँ सेन्ट्री पोस्टमा एक्लै सेन्ट्री पोजिसनमा एक्लै थिएँ कतिजना तालिबानहरू थिए तपाईँले आक्रमण गरेका तपाईँले परास्त गरेकाहरू चाहिँ एक्लैले परास्त गरेका यो चाहिँ यतिजना भनेर चाहिँ रातिमा गर्न चाहिँ पोसिबल थिएन सर होइन एउटा कुरा आपतको कुरा थियो तर एउटा प्लाटुन लेभलभन्दा माथि थियो भन्ने कुरा चाहिँ त्यहाँ भयो अनि धेरै क्याजुअल्टीहरू चाहिँ भए अनि मरेको चाहिँ मैले मारेको चाहिँ 3 लास चाहिँ भोलिपल्ट भेटाइएको थियो एकैचोटि कसरी सम्भव भयो एकैचोटि तपाईँ एक्लैले त्यत्रो त्यति धेरैजनालाई परास्त गर्न कसरी सम्भव भयो डर लाग्यो लागेन डर चाहिँ सुरुमा देख्दा चाहिँ डर लाग्यो सर त्यसपछि चाहिँ जब मैले ओपन फायर गरेँ मैले सुट गर्न सुरु गरेँ त्यहाँदेखि चाहिँ मलाई डर लागेन अनि त्यहाँ चाहिँ त्यहाँ लड्नेभन्दा अरू अर्को पोसिबल मैले केही पनि देखेन त्यसपछि चाहिँ खासै मलाई त्यतिखेर डरको फिल चाहिँ भएन सर किनभने त्यहाँ कि त उनीहरू विरुद्ध लड्नु पर्थ्यो कि त मर्नु पर्थ्यो त्यस्तो खालको सिचुएसन हो सर कि त लड्नु पर्थ्यो कि चाहिँ मर्नु पर्थ्यो सर तपाईँहरूको ब्याकमा तपाईँ लड्दै गर्दा अरू फोर्सहरू आयो कि आएन अरू सपोर्टहरू भयो कि भएन
मेरो ब्यागमा त्यहाँ चाहिँ थियो हाम्रो एउटा कम्पाउन्डमा चाहिँ एउटा प्लाटुन एउटा हाम्रो प्लाटुन लेभलको मान्छे चाहिँ थियौँ तर चाहिँ उहाँहरू चाहिँ मलाई सपोर्ट गर्न आउन सक्ने सिचुएसन चाहिँ थिएन किनभने बम्बार्डमेन्ट इनसाइड द कम्पाउन्डमेन्ट एकदमै धेरै बम्बार्डमेन्ट भइरहेको थियो होइन त्यो जुन चाहिँ त्यो घरभित्रबाट बाहिर निक्लिने सिचुएसन थिएन ग्रेनेडहरू अरू किसिमको वेपनहरू त्यहाँ चाहिँ ऱ्यापिडली फायर भइरहेको थियो कम्पाउन्डमा त्यो भएर मैले अरूबाट सपोर्ट चाहिँ पाएन त्यतिखेर चाहिँ कति बेला त्यो रातिको समय थियो बेलुकीको ठ्याक्कै 10 बजे चाहिँ मैले चाहिँ सेन्ट्री पोस्ट टेक ओभर गरेको थिएँ अनि त्यो सेन्ट्री पोस्ट टेक ओभर गरिसकेपछि एबाउट 30 मिनटमा चाहिँ हाम्रो चाहिँ लडाइँ किक आउट भएको थियो सर आधा घन्टासम्म एकदम भयानक भिडन्त भयो भिडन्त चाहिँ आधी घन्टाभन्दा बढी भयो तर मैले सेन्ट्री पोजिसन टेक ओभर गरेको आधी घन्टापछि चाहिँ मैले चाहिँ ओपन फायर गरेँ त्यसपछि उनीहरू भागे भन्दा नि सबै सखा उहाँ चाहिँ ऱ्यापिडली एट्याक गर्न त आउनुभएको थियो तर पनि अब पछि चाहिँ उहाँ धेरैजना क्याजुअल्टी इनिमीहरू धेरैजना क्याजुअल्टी भइसकेपछि अनि मरिसकेपछि चाहिँ अब त्यहाँ आउन सक्ने सिचुएसन चाहिँ थिएन पछि चाहिँ भागेरै गयो उनीहरू चाहिँ त्यो भिडन्त जब सकियो त्यति बेला चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभयो उनीहरूलाई परास्त गरिसकेपछि भिडन्त सकिसकेपछि त्यसपछिको अनुभव सुनाउनुहोस् न कस्तो फिल भयो भिडन्त ठ्याक्कै सिद्धिएको थियो सर मसँग सबै खालको एमुनिसनहरू मैले हानिसकेको थिएँ मसँग केही पनि थिएन त्यति बेला चाहिँ मेरो ओसी अफिसर कमान्डिङ भन्छु भनिन्छ हामीले उहाँ चाहिँ आएर पछिदेखि मलाई ट्याप गर्नुभयो ट्याप गर्दा चाहिँ के भयो भने म चाहिँ ऊ पनि चाहिँ तालिबान हो जस्तो मलाई लाग्यो अनि मैले चाहिँ मेरो गन चाहिँ उहाँतिर पोइन्ट गर्दा चाहिँ उहाँ चाहिँ दुईवटा हात रेज गर्नुभयो दुईवटा हात चाहिँ रेज गर्नुभयो अनि उहाँले आफ्नो चाहिँ आइडेन्टिफिकेसनहरू देखाउनु भयो त्यसपछि चाहिँ हाम्रो ब्याकफोर्स पनि आइपुग्यो ब्याकफोर्स आएर मलाई चाहिँ त्यो पोजिसनदेखि चाहिँ मलाई पनि गोली लागेको छ होला भनेर ड्र्याग गरेर पछाडि ल्याएर मेरो चाहिँ कतै गोली लागेको छ कि ज्यानमा भनेर उहाँहरूले सर्च गर्नुभयो सर्च गर्दा चाहिँ हातखुट्टा टकटक्काएँ गोली नलागेको रहेछ हजुर एक थाहा त यहाँ रेजर वायरले काटेर रहेछ एकदम हेभी ब्लिडिङ भइरहेको थियो तर यहाँ एक थाहा त गोली लागेको रहेछ ठिकै छ खुट्टामा लागेको छ भन्ने चाहिँ मलाई भएको थियो तर त्यो पनि गोली नलागेको रहेछ त्यस्तो सिचुएसनहरूमा त्यो वारको सिचुएसनहरूमा लडाइँ भइसकेपछि घर परिवारको याद चाहिँ कतिको आउँदो रहेछ खासै घर परिवारको याद नआउँदो रहेछ सर त्यति बेला त्यो ठाउँ नै त्यस्तो खालको रहेछ कि लडाइँमा गइसकेपछि चाहिँ त्यतैतिर रमाइलो हुने लडाइँतिर नै रमाइलो हुने हानहान गर्दै हिँड्ने त्यस्तो खालको इन्भाइरोमेन्ट नै होला सर खासै ओरीको टाइम चाहिँ लडाइँमा चाहिँ स्पेसिफिक एकदम ठुलो भिडन्त पछि बाँचियो भन्दाखेरि त त्यसपछि घर परिवारसँग अलिकति याद भयो हुने फोन सम्पर्कको कुराहरू भयो के भयो त्यो चाहिँ हामी चाहिँ अलि रुरल एरियामा भएको कारणले इमिडिएट कन्ट्याक्ट हुने त चान्सेस भएन तर 2-3 दिनपछि चाहिँ मेरो छोरी चाहिँ 3-4 वर्षको थियो उसँग कन्ट्याक्ट हुँदा चाहिँ उसले चाहिँ उसको भोइसहरू सुन्दा उसले उसँग कुरा गरेर सुन्दा म चाहिँ धन्य उसलाई मिस गरेँ त्यस्तो फिलिङ चाहिँ मलाई भयो त्यसपछि चाहिँ भावुक हुनुभयो त्योभन्दा अगाडि या त्योभन्दा पछाडि त्यस्ता वारहरू त्यस्तो भिडन्तहरूको सामना गर्नु परेको छ सर किनभने म त्यो जुन चाहिँ म गएको त्यो टुरभन्दा त्योभन्दा अघिल्लो टुर पनि म गएको थिएँ 7 महिनाको त्यति बेला झनै खतरा थियो तर स्पेसल्ली एक्लै लड्नुपर्ने सिचुएसन मलाई त्यति बेला आएको मात्रै हो तर त्योभन्दा पछि पनि म अर्को टुर गएर आएँ गर्दा चाहिँ त्यो खासै नौलो चाहिँ थिएन तर डेन्जर चाहिँ भयो डेन्जर चाहिँ सामना गर्नु परेको थियो त्यो त्यस्तो खालको भिडन्तहरू कुनै त्यस्तो स्मरणीय घटनाहरू छ तपाईँले 17 वर्षे आर्मी जीवनको क्रममा बिताउनु भएको तपाईँलाई सम्झन लायक कुनै घटनाहरू यति बेला दर्शकहरूलाई पनि अलिकति रुचिको विषय हुनसक्छ म चाहिँ के भन्छु भने अलिकति म चाहिँ एकचोटि मरेर चाहिँ बाँचेको मान्छे भएको कारणले चाहिँ मलाई के लाग्छ भने म चाहिँ बलियो भएर चाहिँ त्यो लडाइँ जितेको होइन कि मलाई चाहिँ बाध्यता भएर मैले चाहिँ त्यो लडाइँ जितेको हुँ जस्तो मलाई लाग्छ क्या आत्मविश्वास पनि भयो अनि चाहिँ बाध्यता पनि भयो क्या लड्नै पर्ने बाध्यता भयो क्या भएर चाहिँ उसलाई जुन चाहिँ दुश्मनहरूलाई चाहिँ अलिकति ज्यानको माया थियो भने मलाई चाहिँ अब तिनी धेरै थियो त्यही भएर मलाई चाहिँ ज्यानको माया नभएको कारणले चाहिँ मैले चाहिँ ज्यान छोडेँ त्यसै कारणले मैले चाहिँ लडाइँ जितेँ अनि म के भन्छु भने कसैलाई चाहिँ कसैले बाध्यता नबनाऊ यो भन्छु क्या सर हजुर त्योभन्दा अगाडिका भिडन्तहरू जस्तो कस्तो खालको भिडन्तहरू
को सामना गर्नुभयो कतिवटा भिडन्तहरूमा अहिलेसम्म समावेश मतलब सहभागी हुनुभयो तपाईँ भिडन्त त यति नै भन्ने चाहिँ मलाई खासै उ छैन सर तर एकदमै धेरै त्यो धेरै भिडन्तहरूमा त्योभन्दा धेरै भयो सर किनभने एभ्री डे चाहिँ मान्छे मार्नु पर्थ्यो एभ्री डे चाहिँ साथीहरू लुज गर्नु पर्थ्यो कहिलेकाहीँ होइन अब सात महिनाको त्योभन्दा पहिला 2007 मैले गरिसकेको थिएँ त्यतिखेर एकै दिनमा चाहिँ 42 मान्छे पनि दुश्मनहरू पनि मारिएको थियो होइन त्यस्तो त्यस्तो हुँदा चाहिँ त्यो चाहिँ ग्रुपमा गरिन्थ्यो भने चाहिँ जुन चाहिँ मैले चाहिँ यो हाइजेस्ट अवार्ड त्यो भिक्टोरिया क्रस सेकेन्ड हाइजेस्ट अवार्ड टु भिक्टोरिया क्रस हो मैले रिसिभ गरेको त्यो त्यो जुन जुन चाहिँ स्पेसिफिक उमा चाहिँ एक्लै पऱ्यो र चाहिँ त्यसरी रेकग्नाइज भयो सर यो अलिकति कस्तो हुन्छ भने मान्छेहरू फौजी मान्छेहरू आर्मीमा भएको मान्छेहरू धेरै मान्छे मार्ने धेरै मान्छेहरूसँग लड्नुपर्ने त्यो गर्दाखेरि एउटा अलिकति डरलाग्दो तस्बिर चाहिँ मान्छेहरूको दिमागमा आउँछ अलिकति मानवीय संवेदना कस्तो हुन्छ होला त्यो आर्मीमा काम गर्नेहरूको मानवीय संवेदना हुन्छ कि हुँदैन होला भन्ने खालको पनि हुन्छ त्यो मान्छेहरूको त्यो लडाइँमा समावेश हुने मान्छेहरूको तपाईँहरूको भनौँ न त्यो मानवीय संवेदनाको पाटो चाहिँ कस्तो हुन्छ मानवीय त्यो चाहिँ कस्तो हुन्छ भने खासै मलाई खासै फरक त मलाई लागेको छैन सर म भर्ती नहुँदाको र अहिलेको जुन चाहिँ मान्छेप्रति गरिने व्यवहारमा मलाई त्यति फरक छ जस्तो त मलाई लागेको छैन तर के चाहिँ मलाई भएको छ भने ठुलो मान्छे देखेर डराउने धेरै मान्छे देखेर डराउने गल्ती छैन भने चाहिँ डराउने त्यस्तो चाहिँ मलाई चाहिँ त्यति साह्रो डर चाहिँ लाग्दैन सर भन्नाले अलिकति फौजी मान्छेहरूलाई आर्मीमा भएको मान्छेहरूलाई अलिक बढी हिंस्रक हुने हो कि उनीहरूको मानवीय संवेदना नहुने हो कि अलिकति मन अलिक कोमलो नहुने हो कि भन्ने खालको बाहिरका मान्छेलाई लाग्छ नि कस्तो हुन्छ खासमा तपाईँहरूलाई खासै त्यस्तो फरक नहोला सर मेरो विचारमा किनभने मैले देख्छु जस्तै इन्सिडेन्टहरू भएको देख्छु मान्छेहरूलाई दुःख परेको देख्छु हेल्प गर्छु एकदम भित्रैदेखि नै त्यस्तो हेल्प गर्नुपर्छ भन्ने कुरोहरू आउँछ मैले त्यति खासै त्यस्तो खालको जसरी मान्छे बाहिरबाट हेराइमा हेरिन्छ त्यसरी त्यस्तो चाहिँ सिपाही हुन्न होला जस्तो मलाई लाग्छ सर बाहिरबाट जसरी बुझिन्छ अलिकति मानवीय संवेदना नभएको कि भन्ने खालको बुझिन्छ तर भित्रमा चाहिँ त्यस्तो हुँदैन हुँदैन होला जस्तो मलाई लाग्छ संवेदना मनभरि हुन्छ तपाईँ अहिलेसम्म कतिवटा देशमा खट्नुभयो म चाहिँ अपरेसन टुर चाहिँ म बोस्निया गएँ कोसोभो गएँ त्यो पिस किपिङ थियो अनि अफगानिस्तान चाहिँ म 3 टुर चाहिँ गएँ सर 17 अगाडि आर्मी जोइन गर्दा हजुर ब्रिटिस आर्मी जोइन गर्दा के सोचेर जोइन गर्नुभयो ब्रिटिस आर्मीमा जोइन हुन चाहिँ के भयो भने खासै हामी चाहिँ गाउँमा पढ्ने मान्छे हाम्रै स्कुलमा चाहिँ गल्ला सेलेक्सन हुन्थ्यो त भर्ती हुनुपर्छ भन्ने त अब त्यति बेला सबैको मेरो मात्र नभएर सबै त्यतिखेर 8-9 class 10 class पढ्ने एजको स्टुडेन्टहरूको सबै नै ब्रिटिस आर्मी भर्ती हुने हो भन्ने चाहिँ सबैलाई हुन्थ्यो तर मेरो बुवाको चाहिँ छोरालाई चाहिँ ब्रिटिस आर्मीमा भर्ती गराउने भन्ने एकदमै ड्रिम थियो अनि मेरो एकजना भिनाजु हुनुहुन्थ्यो उहाँ चाहिँ एकदमै राम्रो मान्छे अनि छुट्टी आउँदा चाहिँ हाम्रो घरमा भेट्न आउनुहुन्थ्यो अनि एकदम स्मार्ट लाग्थ्यो अनि त्यो भएर चाहिँ त्यस्तै हुन पाऊँ भनेर त्यस्तै हुन पाऊँ भनेर चाहिँ त्यस्तै हुन मन लागेर चाहिँ भर्ती भएको थियो 18 वर्षको लक्का जवानमा आर्मीमा प्रवेश गर्नुभयो 35 हुनुभयो अहिले त्यो जवानीका छेडहरू अलिकति आर्मीमा काम गरिरहँदा जवानीको छेडहरू अलिकति रङ रमाइलो गर्ने छेडहरू मिस गरे जस्तो लाग्छ कि लाग्दैन मैले आर्मीमा भर्ती भएर झनै रमाइलो गरेछु जस्तो मलाई लाग्छ सर किनभने आर्मीमा भर्ती भइसकेपछि के भयो भने नेपाल अधिराज्यकै त्यहाँ साथीहरू गराउने मौका पाइयो चिन्ने मौका पाइयो अनि एउटै यसको साथीहरू हामी रेक्रुट भर्ती भएपछि चाहिँ एउटै यसको साथीहरू हुन्थ्यौँ होइन सँगसँगै डुल्थ्यौँ सँगै घुम्थ्यौँ गर्दा चाहिँ मलाई मैले भर्ती भएर मिस गरेँ जस्तो चाहिँ मलाई लागेको छैन सर तपाईँले बेलायतको महारानीबाट भिक्टोरिया क्रस पछिको उच्च तहको अवार्ड पनि प्राप्त गर्नुभयो त्यो अवार्डको बारेमा बताइदिनुहोस् त्यो कस्तो खालको अवार्ड हो कति मान्छेले पाएका छन् त्यो अवार्डको लेभल के हो तपाईँलाई के काम गरे बापत त्यो अवार्ड दियो यो चाहिँ सेकेन्ड हाइजेस्ट अवार्ड टु भिक्टोरिया क्रस ब्रेभरी अवार्ड हो यो चाहिँ 1993 चाहिँ इन्ट्रोड्युस भएको सर 1993 अगाडि चाहिँ यही काम गर्नेलाई भिक्टोरिया क्रस दिइन्थ्यो भने 1993 यो अवार्ड इन्ट्रोड्युस गरियो यो इन्ट्रोड्युस गरिसकेपछि चाहिँ यो अवार्ड पाउनलाई चाहिँ
त्यो भिक्टोरिया क्रस पाउने टर्म एन्ड कन्डिसन सबै गरिसके पनि मान्छे चाहिँ डिजास्टर हुनुपर्ने अर्को एड गरिएको छ गर्दा चाहिँ मेरो केसमा चाहिँ म चाहिँ ठिकै छु त्यो भएर चाहिँ मलाई चाहिँ यो कन्स्पिक्युअस ग्यारेन्ट्री क्रस मान्छे पनि घाइते भएको अपाङ्ग भएको खण्डमा मात्रै भिक्टोरिया क्रस पाउने भन्ने प्रावधान छ हो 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 1993 पछि यो अवार्ड पाउँदाखेरि तपाईँलाई कसरी जानकारी गराइएको थियो अवार्ड पाउने खबर पाउँदाखेरि तपाईँलाई कस्तो अनुभूति भयो त्यो बेलाको अलिकति अनुभव सुनाइदिनुहोस् न अवार्ड चाहिँ के पाउँछु भन्ने त पाइन्छ होला भन्ने त थाहा थियो होइन सर अब केही न केही पाइन्छ केही न केही पाइन्छ भन्ने त थाहा थियो तर के पाइन्छ भन्ने चाहिँ थाहा थिएन होइन एउटा अवार्ड अनर एन्ड अवार्ड अनाउन्स सेरेमोनी थियो सर त्यसमा बोलाइयो त्यसमा गइसकेपछि चाहिँ अब कन्स्पिक्युअस ग्यारेन्ट्री क्रस चाहिँ अनाउन्स भयो भइसकेपछि चाहिँ कन्स्पिक्युअस ग्यारेन्ट्री क्रस चाहिँ अब के चाहिँ गऱ्यो भने चाहिँ यो अवार्ड पाउँछ भनेर चाहिँ त्यही चाहिँ ब्रिफिङ थियो त्यो भयो भइसकेपछि चाहिँ त्यो रहेछ भन्ने भयो सर क्विन एलिजाबेथबाट अवार्ड पाउँदाखेरि अलिकति खुसी त्यो बेलाको मान्छेहरूले बधाईको अहिरो पनि लाग्यो होला एकदमै सर त्यो क्षणलाई अहिले कसरी स्मरण गर्नु मलाई आफूलाई भाग्यमानी ठान्छु सर किनभने अब एउटा मरेको मान्छे हो होइन एउटा कालमा हमिसकेको मान्छे बाँचेर यो अवार्ड पाउनु अनि फलोड बाई चाहिँ मैले प्राइड अफ ब्रिटेन अवार्ड पाएँ त्यसपछि फलोड बाई प्राइड अफ एसियन अवार्ड पाएँ गर्दा चाहिँ धेरै रमाइलो क्षणहरू बिताइएछ धेरै अवार्डहरू पाइसक्नु हजुर तर सबैभन्दा उच्च तहको अवार्ड चाहिँ यो ब्रेभरी अवार्ड थियो हजुर सर तपाईँले त्यो अवार्ड प्राप्त गर्दाखेरि बेलायती महारानीबाट केही कुराहरू उहाँले भन्नुभयो उहाँले चाहिँ भन्नुभएको कुरा चाहिँ के थियो भने त्यो लडाइँ लड्दै गर्दा चाहिँ एउटा जिपिएमजीको ट्राइपड भन्ने हुन्छ क्या सर यो तपाईँको क्यामेराको ट्राइपड जस्तै हुन्छ क्या मेरो चाहिँ गोली सकिएर चाहिँ त्यो ट्राइपडले पनि हानेको थियो क्या तालिबानलाई अनि ट्राइपडले प्रत्यक्ष पनि हान्नु हजुर ट्राइपडले हानिसकेपछि उहाँले त्यो थपाउनु भएको रहेछ तैँले चाहिँ राउन्ड सिद्ध्याएर चाहिँ ट्राइपडले नै हानेछस् वेल डन त जस्तो यस्तो ब्रेभरी मान्छे यहाँ ब्रिटिस आर्मीमा सब गरेको देख्न पाउँदा एकदम खुसी लाग्छ स्पेसली गोर्खालीहरू भनेर चाहिँ भन्नुभएको थियो तपाईँले राजपरिवारका अरू मान्छेहरूलाई पनि भेट्नुभयो होला भर्खरै बेलायती राजकुमार ह्यारीको नेपाल भ्रमण पनि चर्चामै रहेको छ यो सन्दर्भमा तपाईँले पनि ह्यारीलाई भेटिसक्नु भएको छ हजुर ह्यारी प्रिन्स ह्यारीसँग उहाँको म चाहिँ रेडियो अभ्यर्थन पनि गरेको थिएँ ह्यारी 70 प्ले हुनुभन्दा पहिला अनि उहाँसँग चाहिँ हामीसँगै उहाँ चाहिँ ह्यारी 7 हुनुहुन्थ्यो त्यही भएर हाम्रो चिन्जान चाहिँ राम्रै छ सर ह्यारीसँग राम्रै कुराकानी चाहिँ हुन्छ हुन्छ सर कहिलेकाहीँ कस्तो मान्छे कस्तो व्यक्ति हुनुहुन्छ राजकुमार ह्यारी अहिले नेपाल भ्रमणमा उहाँ भर्खरै जानुभएको सन्दर्भ भएको कारणले गर्दा यति बेला त्यो तपाईँले आफ्नो अनुभव ह्यारीसँगको अरू अनुभव पनि सेयर गरिदिनुहोस् न उहाँ चाहिँ एकदमै राम्रो मान्छे एकदमै जेन्टल मान्छे हो अनि स्पेसली म त्यो भन्छु गोर्खाली भएको ठाउँमा चाहिँ एकदम सेक्युर फिल गर्ने मान्छे हो अनि आफू ह्यारी भए पनि उहाँसँग त्यस्तो खालको एउटा घमण्ड हुन्छ नि मान्छेमा घमण्ड चाहिँ फिटिक्कै छैन उहाँमा धेरै राम्रो मान्छे हो गोर्खालीले एकदमै माया गर्नुहुन्छ अझ तपाईँले त्यो बहादुरी देखाइसकेपछि त्यो एउटा वीरताको कुरा देखाइसकेपछि अफगानिस्तानमा अझ पर्सनल्ली पनि चिन्जान तपाईँहरूको अझ गहिरियो होला युकेतिर प्रोग्रामतिर हिँडिराख्दा अथवा प्यालेसमा चाहिँ म जाँदा चाहिँ भेटघाट भइरहेको छ अनि उहाँसँग चाहिँ हामी चाहिँ अर्को टुर पनि उहाँ जानुभएको थियो ह्यारिक 17 जानुभएको थियो अनि ह्यारिक 17 पनि हामी चाहिँ भेटघाट भएको थियो राम्रो चिन्जान चाहिँ राम्रै छ अलिकति हामी यो सन्दर्भपछि तपाईँको बाल्यकालतिर पनि म फर्कन चाहन्छु हजुर तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो खास मेरो घर चाहिँ म्याग्दी हो सर म्याग्दी बिमा गाडी छ म पनि गुल्मीमा जन्मेको तपाईँ छिमेकी पर्नुहुन्छ अनि बिमा गाविसमै त्यो श्री किसानीमा बिमा भन्ने चाहिँ हाम्रै स्कुलमा हाम्रै गाउँमा स्कुल छ मैले त्यही स्कुलमा चाहिँ 6 क्लासदेखि 10 क्लाससम्म त्यहीँ पढेँ पढ्दै त्यहीँदेखि चाहिँ त्यही बिमा गाउँदेखि नै भर्ती लागेर चाहिँ म चाहिँ बेलायततिर लागेँ सर तपाईँको यो जीवनका 35 बिताउँदै गर्दा बाल्यकाल म्याग्दीमा बित्यो त्यसपछि आर्मीमा बिताउनु भयो 17-18 वर्ष अर्को 17-18 वर्ष बित्यो जीवनबाट के सिक्नुभयो के चाहिँ सिक्नुभयो जीवनले तपाईँलाई के सिकायो अहिलेसम्मको अनुभवमा अहिलेसम्मको अनुभवमा जिन्दगी चाहिँ के रहेछ यो जिन्दगी जिन्दगी चाहिँ यो रमाइलो गर्ने
एउटा रमाइलो गर्ने चाहिँ छन् रहेछ जस्तो लाग्छ सर मलाई चाहिँ अब जिन्दगीमा चाहिँ रमाइलै गर्नु पर्दो रहेछ अरूलाई चाहिँ नराम्रो नगर्नु पर्दो रहेछ नपिराउनु पर्दो रहेछ अब मान्छे अब कहिले मर्ने कहिले बाँच्ने खासै थाहा नहुँदो रहेछ भन्ने चाहिँ मलाई त्यो लाग्छ सर किनभने म यतिका वर्ष आर्मीमा भइसकेपछि चाहिँ मैले धेरै साथीहरू लुज गरेँ होइन धेरै नेपाली साथीहरू पनि गुमाउनु भयो गुमाइयो सर काम गरेका नेपाली साथीहरू ब्रिटिस साथीहरू अब सँगै ब्याटलमा हिँड्ने बेला चाहिँ अब आज चाहिँ राम्रोसँग गफ गरियो हिजो अस्ति कल गरियो भोलि चाहिँ अब लाइफ छैन होइन गरेर चाहिँ कति बाँचिन्छ इन्जोय नै गरेर बाँचौँ भन्ने मलाई हुन्छ सर कस्तो अनुभव हुन्छ त्यति बेला जब तपाईँले सँगै खेलेको सँगै खाएको सँगै काम गरेको साथीहरूलाई अकस्मात लडाइँमा गुमाउनु पर्दा स्याड फिल एकदमै स्याड फिल हुन्छ सर होइन अब मर्ने मान्छे त मऱ्यो तर त्यतिखेरसम्म चाहिँ के हुँदो रहेछ भने डाइरेक्ट उसको फ्यामिलीतिर जाँदो रहेछ सर उसको बच्चा छ उसको भर्खरै बिहा गरेको छ एउटा छोरा मात्रै छ त्यस्तो हुँदा चाहिँ मर्ने मान्छे मरिसक्यो तर उसको फ्यामिलीलाई भेट्दा चाहिँ एकदमै अप्ठ्यारो हुँदो रहेछ सर होइन अनि इन्सिडेन्ट हुँदा बित्तिकै त्यो हुँदा बित्तिकै चाहिँ उसको फ्यामिलीहरूमाथि एकदमै बढी ध्यान जाँदो रहेछ सर तपाईँ चाहिँ जस्तो बेलायती सेनामा काम गर्नुभयो बेलायत सरकारको लागि काम गर्नुभयो हजुर नेपाली सेनामा भर्ती भएर नेपालको लागि किन गर्नुभयो त्यस्तो खालको यस्तै थियो सर अब नेपाली सेनामा चाहिँ कसरी भर्ती हुन्छ कसरी भर्ती लाग्छ मलाई थाहै थिएन सर होइन इन्डिया आर्मीमा चाहिँ मेरो बुवा हुनुहुन्थ्यो अलिअलि रिटायर हुनुहुन्थ्यो उहाँले चाहिँ खासै मलाई इन्डिया आर्मीमा भर्ती हुने सजेस्ट गर्नुभयो अनि मेरै गाउँमा चाहिँ फेरि ब्रिटिस आर्मीदेखि नआउने भएर भएको कारणले चाहिँ अब मेरो बुवाको पनि ब्रिटिस आर्मी आफन्तहरू पनि ब्रिटिस आर्मी भएको कारणले चाहिँ अब ब्रिटिस आर्मी इन्सपायर भएर ब्रिटिस आर्मी आयो सर भविष्यमा नेपालको लागि देशको लागि आफू जन्मेको देशको लागि केही गर्ने इच्छा छ भविष्यमा अब नेपाल त फर्किन्छु नै सर होइन अब नेपाल गएर अहिलेसम्म यही गरेर मेरो सेकेन्ड करियर बिताउँछु भन्ने प्लान त अहिलेसम्म भएको छैन सर तर सामाजिक हजुर सामाजिक क्षेत्रमा चाहिँ अब गर्न सकेको एउटा कामहरू चाहिँ गरेला भन्ने छ सर हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ यतिखेर अन्त्यमा आम दर्शकहरू जो यति बेला हामीलाई विश्वभरबाट र नेपालबाट टेलिभिजनमा हेरिरहनु भएको छ तपाईँ एउटा जुन तालिबानसँग एक्लै लडेर नेपालीको बहादुरीको वीरताको गाथालाई विश्वभर फैलाउने काम गर्नुभयो यो क्षणमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दर्शकबिन तपाईँहरू जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ राम्रोसँग गर्नुहोस् खुसीले गर्नुहोस् इन्जोय गर्नुहोस् रमाइलो गर्नुहोस् कसैलाई रुवाउने काम नगर्नुहोस् कसैलाई मार्ने काम नगर्नुहोस् म यही नै भन्न चाहन्छु सर दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ एकजना वीर नेपाली जसले दर्जनौँ तालिबानसँग लडेर अफगानिस्तानमा एउटा वीरताको गाथा कोर्न सफल भएका थिए र बेलायती महारानीबाट दोस्रो लेभलको भिक्टोरिया क्रस पछिको दोस्रो स्तरको मेडल पनि प्राप्त गर्ने नेपाली दिपप्रसाद पुनसँग हामीले कुराकानी गऱ्यौँ उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ द टाउनको निर्धारित समय यहीँ पुरा भएको छ आगामी साता नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस् नमस्ते